तपाईहरुको के क्वेशन सोध्ने छ? ट्राई गरेछ कि छैन एक्सरसाइज? के हो तीनजनाले कनेक्ट मात्रै गरेको हो? मैले सोधेको क्वेशनको एन्सर आउँदैन? न्युमेरिकल ट्राई गरेछ कि छैन? जस्ट सोधेको त्यति हो। छैन भने छैन मात्रै भन्नुस्, केही फरक पर्दैन। म गाली गर्नेवाला छैन। मलाई नबोली बसेपछि रिस उठ्छ। हामीले अस्ति त्यो क्वेशन नम्बर अब अस्तिको हिसाबले तपाईहरुलाई मैले लेखेको अनुसार प्रोबेबिलिटी 74 to 76 चाहिँ गराएको भनेर भनेको छु। त्यसमा 74 to 76 भनेपछि यो न्युमेरिकलहरु चाहिँ गराएको हो। यो न्युमेरिकल र यो न्युमेरिकल गराएको 1 एकर प्लटको। अब आज यसको पछाडी गर्दै छौं। त्यसैले त्यो दुईटामा कुनै किसिमको प्रब्लम छ कि छैन त्यो सोधेको। होइन भने भिडियो मात्रै हेर्नु भए पनि हुन्थ्यो। त्यसैले सोधेको। 75 को यो थर्ड क्वेशन को कसरी भन्दिनु? यो मोर देन 60,000 को मैले पुरै लेखेर गर्न पर्छ कि जस्ट त्यो पार्ट मात्रै भन्दै पुग्छ? त्यो पार्टको ल यहाँ अहिले पहिला सुरुमा यति भएपछि पुग्छ मलाई 75 हैन 75 को नम्बर 3 चाहिएको। यहाँको लागि पहिला सुरुमा र्यान्डम भेरिएबलमा नर्मल डिस्ट्रिब्युसनमा मिन कति दियो त भन्दाखेरि मिन चाहिँ 1 लाख हैन 1 लाख दिएको छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20,000 दिएको छ। त्यसपछि मैले टिपेको यो अनि त्यसपछि अरु केही दिएको छ त छैन। त्यसपछि प्रोबेबिलिटी सोधेको छ मोर देन x इज ग्रेटर देन 60,000 को क्वेशन सोधेको छ हैन। गुड। अब यति भएपछि अब मैले के गर्न पर्यो त भन्दाखेरि सबैभन्दा पहिला यति मैले टिपे हैन। यो व्हाट क्वेशन छ तपाईले सोध्नु भएको अनुसार मोर देन 60,000 भनेकोले x इज ग्रेटर देन 60,000। यहाँ मैले के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा x लाई z मा लानको लागि लेट भनेर z इज इक्वल टु x माइनस म्यू बाइ सिग्मा गर्न पर्यो र x भनेको x रहिरहन्छ, म्यू भनेको 1 लाख रह्यो भने सिग्मा भनेको 20,000 रहन्छ। यो चाहिँ हाम्रो पहिलो एजम्पसन रहन्छ भनेको लेट x अनि त्यसो भएपछि z फलोज n01 भयो। ठीक छ। यति गरिसकेपछि के गर्ने हो त भन्दाखेरि हामीलाई यो जे चीज क्वेशनमा सोधेको छ त्यसलाई पहिला z मा लानु पर्यो when भनेर हैन। when x इज इक्वल टु 60,000 अनि z इज इक्वल टु के गर्नु पर्यो त भन्दाखेरि 60,000 माइनस अनि यो भयो 1 लाख भयो डिवाइडेड बाइ 20,000 भयो। यो भनेको माइनस हाम्रो कति आयो त भन्दाखेरि यो 40 बाइ 20 भनेपछि 2 भयो -2 आयो। ठीक छ, -2 आयो z को भ्यालु। अनि त्यसो भएपछि अब यो -2 आइसकेपछि अब यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि फिगरमा लेख्नु पर्यो। फिगरमा लेख्दाखेरि यसरी फिगर बनाउँदाखेरि हाम्रो मिन चाहिँ के रहन्छ त भन्दाखेरि म्यू भनेको यहाँ छ जुन चाहिँ अहिले हाम्रो हिसाबले चाहिँ 1 लाख छ हैन। यसको अहिले अब क्वेशन अनुसार यो भ्यालु फरक पर्छ र अहिले हामीलाई सोधेको 60,000 भनेपछि यो 1 लाख भन्दा सानो हुन्छ। त्यसैले लेफ्ट साइड अफ ग्राफमा राख्नु पर्यो र यसको भ्यालु चाहिँ 60,000 छ। के को रेस्पेक्टमा प्रेजेन्ट गरिरहेको त अहिले हामीले भेरिएबल x को रूपमा।
यसैलाई z को रूपमा प्रेजेन्ट गर्ने बेला हामीले यसलाई 60,000 लाई -2 लेख्नु पर्यो र म्यु लाई चाहिँ हामीले 0 लेख्नु पर्यो र हाम्रो क्वेशन अनुसार के त भन्दाखेरि 60,000 भन्दा मोर देन भनेको छ हैन मोर देन 60,000 भनेको छ त्यसो भएपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई हामीलाई चाहिने फिगर अनुसार हामीले के गर्नु पर्यो त भन्दाखेरि यो सेट गर्ने बेलामा हामीलाई यहाँ कति एरिया सेट गर्नु पर्यो त हेर्नुस् त यो एरिया सबै सेट गर्नु पर्यो सबै एरिया ठीक छ यति एरिया सेट गर्ने भएपछि त्यो अनुसार हामीले चाहिँ हिसाब गर्न सुरु गर्नु पर्यो त्यसको लागि हामीले के गर्नु पर्यो प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 60,000 भनेर सुरु गर्नु पर्यो पहिला यसलाई z मा लानु पर्यो इज इक्वल टु प्रोबेबिलिटी अफ z इज ग्रेटर देन अब -2 भनेर लेख्नु पर्यो ठीक छ अब त्यसो भएपछि अब हाम्रो यो -2 लाई हामीले कसरी ब्रेक गर्न सक्छौं त नर्मल टेबलको रूपमा ब्रेक गर्ने हो भने टेबलमा हामीसँग जहिले पनि यो भन्दा ठूलो एरिया मात्रै हुन्छ ठीक छ यो माथिको एरिया मात्रै हुन्छ यो माथिको एरिया मात्रै हुन्छ भनेपछि यता बिचको एरियाको लागि हामी के गर्छौं त भन्दाखेरि टेबललाई हामीले यो -2 लाई रिभर्स गरेर निकाल्छौं भनेपछि अहिलेको लागि हाम्रो एरिया के हो त यहाँदेखि यहाँसम्मको हामीलाई चाहिने भन्ने कुरा भनेको छ त्यसो भएपछि हामीले के गर्नु पर्यो यसलाई भन्दाखेरि पहिला सुरुमा यसलाई इज इक्वल टु गरेर प्रोबेबिलिटी अफ -2 इज लेस देन z इज लेस देन 0 सम्म एउटा हैन र प्लस फेरि प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन इन्फिनिटी एउटा गर्नु पर्यो किनभने यहाँ त इन्फिनिटी हुन्छ यो z पनि इन्फिनिटी x पनि इन्फिनिटी हुन्छ त्यसो भएपछि अब -2 लाई चाहिँ हामीले यो फर्स्ट हाम्रो इनइक्वालिटी भएको प्रोबेबिलिटीलाई चाहिँ हामीले रिभर्स गरेर टेबलबाट हेर्न सकिने बनाउनु पर्यो र टेबलबाट हेर्न बनाउनको लागि यसलाई हामीले 0 इज लेस देन z इज लेस देन 2 गर्यौं यो किन गर्न सकिने त किनभने नर्मल डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल भएको कारणले गर्दाखेरि हामीले त्यसलाई रिभर्स गर्न सकिने अरु कन्डिसनमा अरु अब कन्टिन्युअस डिस्ट्रिब्युसनमा यो फ्यासिलिटी अवेलेबल हुन्छ भन्ने चाहिँ छैन नेक्स्ट हाम्रो यो अर्को यो 0 देखि इन्फिनिटी भनेको त नेक्स्ट हाफ हो हाफ एरिया हो त्यसैले हामीले यसलाई गर्ने बेलामा के गर्नु पर्यो त भन्दाखेरि प्लस गरेर सोझै 0.5 लेख्दिए हुन्छ 0 देखि इन्फिनिटी भ्यालुलाई अब त्यसो भए टेबलबाट हामीले भ्यालु हेर्नु पर्यो कतिको लागि हेर्नु पर्यो त भन्दाखेरि एउटा मात्रै भ्यालु हेरे पुग्छ यो 2 को एउटा मात्रै भ्यालु हेरे पुग्छ 2 को भ्यालु कति छ त अब 2.00 को लागि हेर्नु पर्यो 2.00 भनेपछि हाम्रो भ्यालु कहाँ छ त 2 को रो यो भयो 00 को कलम यो भयो त्यसो भएपछि यो रो र यो कलमको इन्टरसेक्सन पोइन्ट यो भयो हैन यो अब जुन यो अहिले मैले पहेँलो बनाउँदै छु त्यो पहेँलो भाग चाहिँ हाम्रो के त भन्दाखेरि अहिलेको करेन्ट भ्यालु भयो हो करेन्ट भ्यालु भएपछि त्यो करेन्ट भ्यालु चाहिँ त्यहाँ लेख्न पर्यो 0.4772 हैन ल 0.4772 हामीले लेख्न पर्यो भनेपछि यहाँ 0.4772 प्लस 0.5 अथवा यसको भ्यालु कति भयो त 0.9772 हाम्रो आन्सर भयो बुझ्नु भयो हैन यो 0.99777 भनेको छ अब मैले 4 अक्षरको निकालेको भएर 772 आन्सर आएको छ अरु केही छ यसमा यो क्वेशनमा यो लेस देन 80,000 अनि बिट्विन 105,000 देखि 130,000 सम्मकोमा छैन है ल अब यो नेक्स्ट क्वेशनमा जाम हुन्छ यो क्वेशन नम्बर 78 यो म पुरै गर्छु तपाईहरुले यो एकचोटी राम्ररी क्वेशन पढ्नुस् पहिला ल क्वेशन नम्बर 78 यो क्वेशन नम्बर 78 मा के भनेको छ त भन्दाखेरि लोकल अथोरिटीज इन द सर्टेन सिटी इन्स्टॉल्ड 1000 pen drive to provide in different organization of the city 1000 वटा बाँड्ने भयो if this pen drive have the average life of 1000 hours 1000 घण्टा चाहिँ चल्छ भने त्यसो भए स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2000 hours को छ भने assuming normality what is the number of pen drive that might to expect to fail in first 800 hours between 800 to 1200 hours भनेको 800 घण्टा चलाइसकेपछि बिग्रिने कति होला 800 देखि 1200 घण्टा चलाइसकेपछि बिग्रिने कति होला अनि त्यसपछि after what period of the time would you expect 10%
वुड ह्याभ फेल्ड 10% चाहिँ बिग्रिसकेको भन्ने प्रोबेबिलिटी कति टाइममा हुन्छ र 10% अर्को लास्ट क्वेसन चाहिँ के छ त 10% अफ द पेन ड्राइभ वुड बी स्टिल वर्किङ मतलब 10% चाहिँ अझै काम गरिरहने हुने प्रोबेबिलिटी चाहिँ कति छ भनेर क्वेसन सोधेको छ भनेपछि यसलाई हामीले अब लेख्न सुरु गर्ने बेलामा के त भेरिएबलको x को मिनिङ के हुन्छ यहाँ लाइफ अफ पेन ड्राइभ हो तर यहाँ हाम्रो 1000 वटा पेन ड्राइभ छ भनेर भनेको छ भनेपछि 1000 र 200 छ हैन अब यसलाई 78 नम्बरको क्वेशन आन्सर गर्नको लागि हैन 78 को लागि हामीले के गर्नु पर्यो त लेट x be the random variable हैन denoting life of pen drive. X follows normal distribution with mean यहाँ चाहिँ के छ त mean चाहिँ mu को सिम्बल लेख्नु पर्यो र यसको भ्यालु चाहिँ 1000 छ and standard deviation यसको भ्यालु चाहिँ सिम्बल छ यसको भ्यालु चाहिँ 200 भयो यसको सिम्बल हामीले सिग्मा लेखेको त्यसो भए दैट इज हाम्रो के हुने भयो त x follows n mu sigma square लेख्ने हो भने हामीले के गर्न सक्छौं त x follows n mu को ठाउँमा 1000 लेख्नु पर्यो सिग्मा को ठाउँमा हामीले 200 लेख्नु पर्यो र स्क्वायर को रूपमा लेख्नु पर्यो यसलाई सिग्मा स्क्वायर को भ्यालु लेखिरहन जरुरी चाहिँ छैन त्यसपछि फेरि लेट z is equal to x minus mu by sigma is equal to x minus 1000 divided by 200. Here equation number 1 be the standard normal variate भनेपछि के भयो त भन्दाखेरि that is z follows n0 1 मा यति हामीले यो नर्मल भन्ने बित्तिकै यो गर्न पाइयो त्यसपछि अब के त भन्दाखेरि यहाँ here total number of pen drives चाहिँ कति छ त यसलाई हामीले क्यापिटल n छ यसको 1000 भनेर दिएको छ यति भइसक्यो अब क्वेशन अनुसार हामीले काम गर्ने पालो आयो के दिएको छ त्यो अनुसार होइन क्वेशनले यो पार्ट पनि हामीले इन्डिकेट गर्यौं यो पार्ट पनि इन्डिकेट गर्यौं र यो पार्ट पनि इन्डिकेट गर्यौं र के को बेसिसमा एजुमिङ नर्मालिटी भनेको बेसिसमा अब यहाँ व्हाट नम्बर अफ पेन ड्राइभ भनेको छ नम्बर निकाल्न भनेको छ त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला नम्बर निकाल्न भन्ने बित्तिकै पहिला प्रोबेबिलिटी निकाल्नु पर्यो अनि त्यसपछि त्यसलाई टोटल नम्बर यो 1000 ले मल्टिप्लाई गर्दिनु पर्यो भनेपछि इन फर्स्ट 800 आवर्स भनेर भनेको छ 800 आवर्स भन्ने बित्तिकै हामीले के त have failed भनेको छ त्यसैले यहाँ हामीले के गर्नु पर्यो 800 भन्दा बिलोको हेर्नु पर्यो कि 800 भन्दा एबोभ को हेर्नु पर्यो त ल कसैले भन्नुस् त what number of pen drive might be expected to fail in first 800 hours भनेपछि come on बिलो 800 भन्दा बिलो 800 भन्दा बिलोको केस हामीले हेर्न पर्यो ठीक छ गुड त्यसो भएपछि हामीले x is less than 800 को काम गर्नु पर्यो हो अब यसमा खोइ कहाँ गयो यसमा हामीले के गर्नु पर्ने हुन्छ त भन्दाखेरि त्यसो भए फर्स्ट केसमा इन फर्स्ट 800 आवर्स भनेर क्वेशन सोधेको छ त्यसो भएपछि यसलाई पहिला सुरुमा अब प्रोबेबिलिटी नसोधेको भएर सिम्पल प्रोबेबिलिटीको रूपमा नलेखिकन हामीले यो लेख्यौं मिन चाहिँ हाम्रो 1000 छ र हाम्रो 800 भनेपछि यो भन्दा सानो भयो र फर्स्ट 800 आवर्स भनेपछि यो भन्दा तलको एरिया चाहियो र यो चाहिँ माइनस इन्फिनिटी छ यो चाहिँ x को फर्ममा लेखेको र z को फर्ममा लेख्दाखेरि यो माइनस इन्फिनिटी रहन्छ र यो म्यू को भ्यालु 0 रहन्छ भने 800 को हामीले निकाल्न बाँकी छ हैन 800 को निकाल्न बाँकी छ त्यसो भएपछि अब यहाँ हामीले पहिला सुरुमा गर्यौ when x is equal to 800 z is equal to के गर्नु पर्यो त 800 minus 1000 divided by 200 गर्नु पर्यो
के गर्छ यो कहाँबाट मेसेज आयो अनि त्यसपछि यसमा हामीले के गर्नु पर्यो त -200/200 भनेपछि यो त -1 हुने भयो हो अब -1 भएपछि हामीले के गर्नु पर्यो नाउ probability of x is less than 800 गर्नु पर्यो यसलाई इज इक्वल टु probability of z is less than -1 गर्नु पर्यो इज इक्वल टु probability of -infinity is less than z is less than -1 को केस छ हैन त्यो चीज हामीलाई चाहिएको भयो तर अब यो निकाल्नलाई हामीले के गर्न सक्छौं त माथिको फिगर अनुसार भन्ने हो भने हामीले के गर्नु पर्यो ल भन्नुस् त यो ठूलो एरियाले यो सानो एरिया घटाइदियो भने यो हामीलाई चाहिने एरिया आउँछ किन ठूलो एरिया चाहिँ 0.5 हुन्छ सानो एरिया चाहिँ रिभर्स गरेर हामीले चाहिँ के त भन्दाखेरि +1 भनेर टेबल हेर्न सक्छौं त्यसैले अब त्यसो भएपछि अब हामीले के गर्नु पर्यो त यसको लागि अब 0.5 माइनस डाइरेक्ट अब हामीले के गर्न सक्छौं -1 इज लेस देन z इज लेस देन 0 भयो अथवा यसमा हामीले के त 0.5 माइनस 0.5 माइनस हामीले के गर्नु पर्यो प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1 गर्नु पर्यो र त्यसपछि हामीले टेबलबाट हेरेर यसको भ्यालु लेख्नु पर्यो 0.5 माइनस अब 1 को लागि टेबल भ्यालु कति छ त ल कसैले यहाँ हेरेर भन्नुहुन्छ ल भन्नुस् त 1 को लागि टेबल भ्यालु कति छ 3413 हैन किन 1.0 को रो र 0.00 को कलम हेर्न पर्यो त्यसो भएपछि यसको इन्टरसेक्सन पार्ट यति भयो हैन यो हाम्रो यो सेटको केस होइन यसमा हामीले नो कलर गरौँ हामीलाई चाहिएको अहिलेको भ्यालु यो हो हैन जुनमा चाहिँ हामीले येलो राख्दै छौं ठीक छ ल यसमा पनि नो फिल गरौँ अहिलेलाई भनेपछि 3413 को हामीले भ्यालु राख्न पर्यो त्यसो भए त्यसको भ्यालु कति हुन्छ त 3413 को घटाइसकेपछि 0.5 ले 3413 यहाँ 7 भयो अनि अर्को यसमा 8 भयो यसपछि यसको 5 भनेपछि 5 भयो यसपछि यसको 1 भयो हैन अब त्यसो भएपछि यसको रिजल्ट आयो 158 र 7 भनेपछि 0.1587 आयो therefore number एकछिन है अलिकति ल्याङ्ग्वेज मिलाउँ क्वेशनले जे सोधेको छ त्यही अनुसार गरौँ यहाँ के भनेको छ expected to fail भनेको छ हैन therefore number of pen drives expected to fail in first 800 hours is equal to n into probability of x is less than 800 गर्नु पर्यो र त्यसो भएपछि n भनेको 1000 छ र इन्टु हाम्रो 0.15887 भएपछि यसलाई हामीले लेख्ने बेलामा के त 158.7 भयो र राउन्डिङ गर्ने बेलामा 159 भयो हाम्रो रिजल्ट ठीक छ फर्स्ट क्वेशनको आन्सर 159 आयो भने सेकेन्ड क्वेशन के छ त अब 800 देखि 1200 अब यो त मैले सायद गरिरहनु पर्दैन तर पनि यहाँ हाम्रो यसमा अब हामीले कसरी लेख्ने त भन्दाखेरि अब 800 टु 1200 को गर्नु पर्यो 800 टु 1200 भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त फिगर बनाउँदाखेरि यो फिगर चाहिँ अब हाम्रो बिचमा 1000 पर्ने भयो म्यु इज इक्वल टु हैन र 800 लेफ्ट साइडमा राइट साइडमा 1200 हो यो सबै एरियाको बिचको भ्यालु हामीलाई चाहिएको त्यसो भएपछि के गर्न सक्छौं त हामीले पहिला यतिको एरिया प्लस यतिको एरिया गर्नु पर्यो दुईटा एरिया हैन त्यसो भएपछि अब पहिला सुरुमा when भनेर त्यो 800 त अघि नै निकालिसकेको छ अब x = 1200 एउटा निकाले पुग्छ 1200 मा z को भ्यालु के त 1200 अनि -1000 डिवाइडेड बाइ 200 गरेपछि यसको भ्यालु 1 आयो त्यसो भए नाउ probability of 800 is less than x is less than 1200 यसलाई निकाल्ने बेलामा is equal to
probability of -1 is less than z is less than 1 भन्नु पर्यो अथवा probability of -1 is less than z is less than 0 plus probability of 0 is less than z is less than 1 भयो मतलब दुवैको भ्यालु एउटै हो probability of 0 is less than z is less than 1 र plus probability of यहाँ 0 is less than z is less than 1 अब त्यही 3413 नै छ अहिलेकै भ्यालु त 2 into 3 0.3413 गरेपछि 0.6826 एन्सर आयो त्यसो भएपछि therefore number of pen drives expected to fail in 800 to 1200 hours is equal to n into probability of our 800 is less than x is less than 1200 यति गरेपछि यसको भ्यालु चाहिँ 1000 into 0.6826 भनेपछि यसको भ्यालु राउन्डिङ गरिसकेपछि 683 आउने भयो ठीक छ यति गरिसकेपछि यो चाहिँ दुवै केस हामीलाई नम्बरबाट सरी प्रोबेबिलिटीबाट युज गरेर नम्बर निकाल भनेको केस भयो भने यहाँ अर्को चीज छ अर्को क्वेशन चाहिँ के छ त व्हाट पिरियड भनेको छ अब टाइम सोध्यो उले टाइम सोध्यो भनेपछि x को भ्यालु हामीलाई सोध्ने कन्डिसन छ वुड यु एक्सपेक्ट दैट 10% अफ द पेन ड्राइभ वुड फेल 10% वुड फेल भनेपछि के त 10% बिग्रिसकेको हुने भनेपछि यो कता साइडको भयो त सुरुमा 0% बिग्रिया हुन्छ त्यसपछि अब 1 2 हुँदै 10% भनेपछि यो कता साइडको फिगरमा पर्ने भयो त लेफ्ट साइड अफ फिगर त्यसैले हामीले यसको लागि गर्नको लागि चाहिँ के गर्नुपर्छ त अब भन्दाखेरि फिगर लेख्दाखेरि हामीले के त भन्दाखेरि यसरी फिगर लेख्दाखेरि हाम्रो मिन त त्यही म्यु इज इक्वल टु 1000 नै भयो तर हाम्रो बिग्रिसकेको कति 10% हैन त्यसैले यसलाई चाहिँ हामीले 10% को तर हामीलाई सोधेको के हो त त्यसो भए भन्दाखेरि यो x भन्ने भ्यालु चाहिँ सोधेको x को भ्यालु x1 हुँदाखेरि त्यो चाहिँ अब हाम्रो त्यो चाहिँ 10% हुन्छ भने x1 को भ्यालु कति भनेर सोधेको भयो त्यसो भए हामीले ल्याङ्ग्वेज देखि सुरु गर्नु पर्यो लेट x1 be the के त time when 10% of the pen drives would have failed अब यो assumption गर्ने बित्तिकै then हाम्रो के हुने भयो त probability of x is less than x1 भनेको 0.1 हुने भयो त्यसैगरी अब when हामीले त्यो z यसलाई पनि z मा लानु पर्छ x is equal to x1 z is equal to z1 भन्नु पर्यो x1 minus 1000 divided by 200 यसलाई क्वेशन नम्बर 2 भन्नु पर्यो अब यसबाट हामीले x1 को भ्यालु निकाल्छौं भनेपछि अब now probability of x is less than x1 भनेको 0.1 हो भने or probability of z is less than z1 भनेको पनि 0.1 नै हुन्छ हैन त्यसको मतलब के त हामीले फिगर अनुसार यसलाई लेख्ने हो भने probability of minus infinity is less than z is less than z1 भनेको 0.1 हुन्छ अब यसलाई कसरी निकाल्न सकिन्छ त हाम्रो यो एरिया भनेपछि यो ठुलो एरियामा यो एरिया घटाएपछि यो बाकी एरिया आउँछ त्यो बाकी एरिया चाहिँ कति छ त हाम्रो हेर्नुस् त 50% मा 10% घटाएपछि बाकी रह्यो 40% त्यस अनुसार हामीले यसलाई अब के गर्न सक्छौं त भन्दाखेरि probability of z1 is less than z is less than 0 is equal to 0.5 minus 0.1 गर्न पर्यो त्यो भनेको 0.4 भयो अब यो त टेबलमा हुँदैन 0 भन्दा सानो भ्यालु त त्यसैले हामीले के गर्नुपर्छ यसलाई पनि रिभर्स गर्न पर्यो 0 is less than z is less than minus of z1 किनभने z1 भनेको आफै नेगेटिभ हुन्छ लेफ्ट साइड अफ फिगर भएकोले अब यो चाहिँ काम अघिको भन्दा उल्टो केस भयो के त हामीसँग प्रोबेबिलिटी छ x z को भ्यालु छैन भनेपछि अब टेबलमा कसरी हेर्ने त यसलाई हेरि युजिङ नर्मल
टेबल भन्नु पर्यो माइनस अफ Z1 भनेको कति आउँछ त अब हैन त्यसको लागि नर्मल टेबलमा गएर यो होल एरियामा 0.4 हैन 0.4 को नजिकको भ्यालु खोज्न जानु पर्यो नजिकको भ्यालु भनेपछि त्यो एक ठाउँमा मात्रै हुन्छ जस्तो यहाँ 0.4 भएको त धेरै छ हैन 0.4 को पछाडी अरु नम्बर पनि छन् तर 0.4000 हुने गरी को नजिक भनेपछि यो पनि भएन यो भन्दा माथि यो भयो यो 15 भयो भने यो चाहिँ अब यो दुईटामा कुन चाहिँ नजिक छ भन्ने कुरा आयो हैन यो 0.3997 र 0.415 हैन 0.4015 यो दुईटामा कुन चाहिँ नजिक छ त भन्दाखेरि यताको नजिक छ हो यताको नजिक भएपछि हामीले के गर्नु पर्यो त अब लेख्ने बेलामा के गर्नु पर्यो यसको रो हेडिङ 1.2 छ कलम हेडिङ 0.08 छ त्यो दुईटा जोडेर z को भ्यालु लेख्नु पर्यो ठीक छ ल अब त्यसो भए हाम्रो यहाँ z को भ्यालु कति भयो त माइनस z को माइनस z1 को भ्यालु चाहिँ हामीले लेख्दाखेरि चाहिँ 1.28 लेख्नु पर्यो यसमा 1.28 लेख्नु पर्यो मतलब z1 भ्यालु चाहिँ के भयो त माइनस 1.28 हुने भयो यसलाई इक्वेसन नम्बर 3 भन्नु पर्यो अनि फ्रम 2 and 3 हाम्रो के हुने भयो त minus 1.28 is equal to अनि x1 minus 1000 divided by 200 or अब यसको भ्यालु x1 को भ्यालु आउने भयो x1 को भ्यालु कसरी आउँछ त अब यसलाई क्रस मल्टिप्लाई 1000 अनि यता आएपछि minus 1.28 हैन अनि इन्टु 200 ल यसको भ्यालु जति आउँछ त्यही हाम्रो आन्सर भयो हो 2.56 256 7 a.m. 70 744 ल ठीक छ 744 आयो हो ल ठीक भयो अब यसपछि नेक्स्ट क्वेशन के त 10% अफ द पेन ड्राइभ वुड स्टिल बी वर्किङ भनेको के त 90% त बिग्रिसकेको हुने भनेर भनेको भयो 10% वुड बी स्टिल वर्किङ भनेको 90% बिग्रिएको भयो हैन त्यसलाई हामीले कसरी फिगरमा लेख्ने त अब भन्ने कुरा आयो बी को केसमा हामीले 10% वुड बी स्टिल वर्किङ भनेपछि यसलाई फिगरमा बनाउने बेलामा हामीले यसरी फिगर भयो माथिपट्टि x2 भन्दा माथि चाहिँ यो चाहिँ 10% भनेर भन्नु पर्यो र यसलाई हामीले x mu is equal to 1000 नै भयो र x को रेस्पेक्टमा लेख्दाखेरि र z को रेस्पेक्टमा 0 भयो यो z2 भयो अहिले एजम्पसन अनुसार भनेपछि अघि जस्तै लेट x2 भनेर डट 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 गरेर सबै चीज लेखेर गर्नु होला ल यो एउटा ट्राई गरि हेर्नुस् किनभने यो एउटा म तपाईहरुलाई छोड्छु यसमा एउटै चीज x is greater than x2 भनेको 0.1 राख्नु पर्यो र अब बाकी त तपाईहरुले गर्न सक्नुहुन्छ यसमा के क्वेशन छ मैले अहिले भर्खर गरेकोमा एनी क्वेशन मैले स्क्रिन त्यो गरेर भने है भन्नुस् त के क्वेशन छ छैन सर ल अनि तपाईहरु सेक्सन सी है ल अब त्यसो भए म अब अर्को क्वेशन गरौँ त जसमा तपाईहरुलाई अहिलेसम्म हामीले गरेको सबै क्वेशनहरुमा नर्मल डिस्ट्रिब्युसनमा के भइराछ भन्ने कुरा गर्दाखेरि हामीलाई यो नर्मल डिस्ट्रिब्युसनको हिसाबले कुरा गर्ने हो भने प्रोबेबिलिटी दिएको अथवा सरी प्रोबेबिलिटीबाट हामीले चाहिँ काम गर्ने कुरा गरिराछौं प्रोबेबिलिटीबाट काम गर्ने भन्नाले के त भन्दाखेरि तपाईलाई अब x को भ्यालु दिन्छ त्यसअनुसार प्रोबेबिलिटी निकाल भन्ने हैन अथवा x को भ्यालु निकाल्ने प्रोबेबिलिटी दिएको छ तर यो सबै कन्डिसनमा एउटा चीज कमन के छ भने सबैमा हामीलाई मीन र स्ट्यान्डर्ड डेभिएसन दिएको या मीन र भ्यालेन्स दिएको क्वेशनहरु छ हैन जसमा चाहिँ मीन र स्ट्यान्डर्ड डेभिएसन हामीलाई केही प्रब्लमै छैन क्वेशनले दिन्छ र प्रब्लम थिएन अब यस्तो क्वेशन खोज्नु पर्यो कि जसमा चाहिँ मीन र भ्यालेन्स अथवा मीन र स्ट्यान्डर्ड डेभिएसन दुई मध्ये एउटा नदिएको या दुवै नदिएको केस होस् हैन त्यस्तो भयो भने हामीले के गर्ने त अब
भन्ने कुरा चाहिँ पहिला विचार गर्नु पर्यो। यहाँ हामीलाई के भयो त भन्दाखेरि क्वेशन नम्बर अब यसमा म त्यस्तै क्वेशन खोज्दैछु है। होइन मिन पनि दिएको छ, यसमा पनि दिएको छ, यसमा पनि दिएको छ, यसमा पनि दिएको छ। ल क्वेशन नम्बर 85 है। यो भन्दा पहिला एउटा क्वेशन सिम्पल क्वेशन एउटा सोधौँ तपाईहरुलाई। यो क्वेशनले के भनेको ल भन्नुस् त। यो क्वेशन नम्बर 80 ले The machine at the certain steel corporation makes the iron rod. होइन, however, machine does not make all the rods of exactly the same length. बराबर length को बनाउँदैन अरे होइन। अब त्यसो भए it is known that the probability of the distribution of the length of the rod made in the machine is normal. भन्ने बित्तिकै normal distribution गर्न पाइयो। With mean 50 र standard deviation 0.6 भनेको छ भने यो दुईटा दियो ल ठीक छ। mean र standard deviation पनि दियो। अब को स्टेटमेन्ट याद गर्नु है। अब लेखेको चाहिँ the rods that are either shorter than 49.85 and longer than 50.15 are rejected भनेर भनेको छ। भनेको 49.85 भन्दा सानो भयो भने पनि रिजेक्ट र 50.15 भन्दा ठुलो भयो भने पनि रिजेक्ट हो भने अब क्वेशनले के सोध्यो त what percentage of the rod made in the machine are accepted। एक्सेप्टेड भनेपछि कहाँ बिचमा पर्यो त यो 49.85 देखि 50.15 को बिचमा पर्ने भ्यालु चाहियो। यो बिचमा पर्ने भ्यालुलाई नै हामी चाहिँ के त भन्दाखेरि अब हामीले प्रोबेबिलिटी को रूपमा युज गर्नु पर्यो। एकछिन है, मेरो यहाँ बत्ती गयो। त्यसो भएपछि यसमा अब यो 49.85 देखि 50.15 को रेन्ज भित्रको प्रोबेबिलिटी निकाल्यो भने that will be percentage of rod that are accepted है। अब अर्को चाहिँ केस के छ त भन्दाखेरि percentage of that are rejected भनेपछि तपाईले दुई किसिमबाट गर्न सक्नुहुन्छ। एउटा त 1 minus probability of acceptance मतलब एक्सेप्ट भएको यो एक्सेप्टको जति प्रोबेबिलिटी आउँछ त्यसलाई 1 ले घटाइदिए पनि हुन्छ। अर्को चीज यो यदि यो एक्सेप्टेड केस पहिला निकालेको थिएन भने जुन गिवन कन्डिसन छ त्यसैलाई युज गर्ने भनेको 49.85 भन्दा सानो प्रोबेबिलिटी प्लस 50.15 भन्दा ठुलो प्रोबेबिलिटी दुईटा प्रोबेबिलिटी निकालेर जोड्ने। त्यो दुवै केसबाट हामी चाहिँ रिजेक्टेड केस निकाल्न सक्छौं। यो क्वेशनमा मैले भर्खर भनेकोमा के क्वेशन छ कसैलाई एक्सेप्टेड कसरी निकाल्ने र रिजेक्टेड कसरी निकाल्ने। एक्सेप्टेड निकाल्नलाई यो दुईटाको रेन्जको बिचको भ्यालु चाहियो। लोअर लिमिट यो अप्पर लिमिट राखेर हैन। भने रिजेक्टेड गर्नलाई दुई किसिमबाट हुने भयो। एउटा चाहिँ एक्सेप्टेड निकालेकोलाई घटाइदिने, अर्को चाहिँ के त भन्दाखेरि यो भन्दा लोअर भ्यालु प्लस यो भन्दा हायर भ्यालुको दुईटाको प्रोबेबिलिटी जोडेर निकाल्ने। ठीक छ ल। यति भइसकेपछि अब क्वेशन नम्बर 85 यो क्वेशन चाहिँ अब यहाँ चाहिँ अघि मैले कुरा गरेको केस भयो जसमा चाहिँ तपाईलाई मिन पनि नदिएको स्ट्यान्डर्ड डेभिएसन पनि नदिएको दुवै नदिएको केस चाहिँ क्वेशन गर्दै छु म। In an examination, it is laid down that the student pass if he secures 30% or more marks भनेर भन्यो। 30% of more marks छ भने त्यति बेला चाहिँ उलाई चाहिँ हामी पास मान्छौं भनेर भनेपछि 30 भन्दा बढी आएपछि मात्रै पास भयो, तल भएपछि फेल भयो। त्यो कुरा सिध्यो। अनि he is placed in first division, second division, third division। फर्स्ट सेकेन्ड र थर्ड डिभिजनमा छुट्याउनको लागि के हुन्छ त 60% भन्दा बढी आयो भने फर्स्ट डिभिजन, between 45 to 60 second division, marks between 30 to 45 third division भनेर छुट्याउने भनेर भन्यो। मतलब हामीलाई कुनै अब त्यसलाई पार्टिसन गर्ने लिमिट्सहरु दियो। फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन भनेर तीन ग्रुपको पार्टिसन गर्ने लिमिट्स दियो। अनि त्यसपछि he gets the distinction in the case he secures 80% or more marks। यो पनि पार्टिसन गर्ने अर्को लिमिट दिएको भयो। अनि त्यसपछि it is noticed from the result that 10% of the student failed in the examination। ल अब चाहिँ यहाँ हामीले उले प्रोबेबिलिटी दियो। प्रोबेबिलिटी कति दियो त फेल्ड हुनेको प्रोपोर्सन 10% भनेपछि हाम्रो यो फेल हुने कतिबाट 30 भन्दा बिलो भएपछि फेल हुन्छ हैन। x को भ्यालु 30 भन्दा बिलो भएको काउन्ट प्रोपोर्सन चाहिँ कति छ त 10% भनेपछि प्रोबेबिलिटी अफ x इज लेस देन 30 चाहिँ 10% दिएको भयो। त्यसपछि अर्को के त whereas 5% of the obtained distinction भनेपछि डिस्टिंक्सन कति भन्दा बढी 80 भन्दा बढी 80 भन्दा बढी भएको पर्सेन्टेज चाहिँ कति छ त 5%। यो दुईटालाई हामीले दुईटा स्टेटमेन्ट यहाँ देखि यहाँसम्मको यो दुईटा प्रोबेबिलिटी दिएको स्टेटमेन्टलाई युज गर्न पर्यो। र त्यसपछि क्याल्कुलेट द पर्सेन्टेज अफ द स्टुडेन्ट इन सेकेन्ड डिभिजन भन्यो। मिन र भ्यारिएन्स निकाल या मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल कहीँ सोधेको छैन, तर हामीलाई क्वेशन सोध्यो
पर्सेन्टेज अफ स्टुडेन्ट इन सेकेन्ड डिभिजन भनेपछि सेकेन्ड डिभिजन भनेको के छ 45/60 को लागि प्रोबेबिलिटी निकाल भनेर भनेको छ त्यसको लागि पहिला सुरुमा हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन यो दुईटा कन्डिसनलाई युज गरेर निकाल्ने हो ठीक छ त्यसो भएपछि अनि हामी काम गर्न सक्छौं भनेपछि अब लेख्न सुरु गर्नु पर्यो नम्बर 85 लेट अब म लेख्छु तपाईहरुले टिप्नु पर्छ भने टिप्नु होला है ल let x be the random variable denoting यहाँ के हो त त्यसो भए marks of students x follows normal distribution अघि जस्तै छ अहिले सम्म लेखेको त है distribution अब प्रब्लम आयो के त भन्दाखेरि with mean भन्दाखेरि mean is equal to हामीले mu लेखेका थियौं त्यसपछि is equal to गरेर भ्यालु लेखेका थियौं अब is equal to भ्यालु नभएपछि mean is equal to mu मात्र लेख्ने यसबाट यसलाई एजुम गरेको सिम्बल हामीले प्रेजेन्ट गर्यौं and standard deviation चाहिँ कति त भन्दाखेरि यसको पनि सिम्बल चाहिँ हामीले सिग्मा भनेर लेख्थ्यौं that is x follows n mu sigma square भनेर हामीले लेख्नु पर्यो यो चाहिँ भयो जनरल फर्ममा अब यही जनरल फर्मलाई फेरि स्ट्यान्डर्ड फर्ममा पनि कन्भर्ट गर्नको लागि लेख्न पर्यो हैन कन्भर्ट गर्नको लागि लेख्न पर्यो भनेपछि के गर्न पर्यो त let z is equal to x minus mu by sigma यसलाई इक्वेसन नम्बर 1 be के त स्ट्यान्डर्ड नर्मल म अलि छिटो गर्छु है यसलाई नर्मल भेरिएट that is z follows n01 भन्यो यो क्वेशन अनुसार यति भइसकेपछि यति हामीले गरिसकेपछि बाइ क्वेशन भनेर लेख्नु पर्यो बाइ क्वेशन के लेख्नु पर्यो त प्रोबेबिलिटी अफ x इज लेस देन 30 चाहिँ 10% छ भनेको छ 1 भयो र प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 80 चाहिँ हामीलाई 0.05 भनेको छ 5% डिस्टिंक्सन आएको छ भनेको छ अब यो चीजलाई हामीले पहिला फिगरमा देखाउनु पर्यो फिगरमा देखाउनको लागि हामीले मिन चाहिँ म्यु भनेको छौं र अब 30 भनेको लेफ्ट साइड अफ फिगर हुने भयो र यसको भ्यालु चाहिँ कति छ त 10% छ भने राइट साइड अफ फिगरमा 80 छ 80 को मा चाहिँ कति त 5% छ त्यसो भएपछि यो म्यु र सिग्मा हामीले निकाल्नु छ x र z को फर्ममा यो 0 भयो अब 30 र यसको लागि हामीले z को भ्यालु निकाल्ने पहिला त्यो z को भ्यालुलाई युज गरेर म्यु हामीले म्यु र सिग्मा निकाल्नेतिर जानु पर्यो भनेपछि यसलाई इक्वेसन नम्बर 2 माथिको लागि इक्वेसन नम्बर 2 र यसलाई इक्वेसन नम्बर 3 भनेर भन्नु पर्यो फ्रम अब त्यसो भएपछि फ्रम इक्वेसन 2 हामीसँग के हुने भयो त प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 30 इज इक्वल टु 0.1 के प्रब्लम भयो नि यो त ट्रू हो त्यसपछि अब when x is equal to 30 z is equal to 30 minus mu by sigma यसलाई इक्वेसन नम्बर 4 भयो त्यसो भएपछि or probability of x is greater than के लेखेको x यहाँ हामीले पहिला एउटा ठाउँमा मेरो मिस्टेक भयो त्यसले गरेर अलिकति प्रब्लम भएको यसलाई मैले z1 भन्नु पर्यो र यसलाई चाहिँ 4 भन्नु पर्यो किनभने z मा चाहिँ भनेर त मिल्दैन किनभने दुई ठाउँमा हाम्रो इक्वेसन आउँछ त्यसो भएपछि यसलाई हामीले के गर्नु पर्यो त z इज ग्रेटर देन z1 भनेको भ्यालु चाहिँ 0.1 छ or अब यो भनेको कस्तो भयो त यो भ्यालु भयो हाम्रो मैले लेखेको रङ भयो है त्यसो भएर मेरो दिमाग खराब भइरायो ल यहाँ लेस देन यहाँ पनि लेस देन ल यो अब ठीक भयो अब त्यसो भएपछि हामीले कसरी फिगरलाई युज गर्नु पर्यो त यो टोटल एरियामा यो एरिया घटाएपछि यो एरियाको भ्यालु आउँछ त्यही केसलाई हामी युज गर्न पर्यो भनेपछि अब यसलाई हामीले प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन z1 भनेको चाहिँ क्वेशनले 0.1 दिएको त्यसो भएपछि अब हामीले के गर्नु पर्यो अब यसलाई प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन 0 चाहिँ 0.5 ले
यसलाई घटाएपछि आएको भनेर लेख्नु पर्यो जुन चाहिँ 0.4 छ जुन अघि निकालेकै भ्यालुमा आयो or probability of 0 is less than z is less than minus of z1 गर्नु पर्यो is equal to 0.4 from normal table अघि पनि निकालेका थियौं 0.4 को लागि कति आएको थियो त 0.4 को लागि टेबल भ्यालु 0.4 को यहाँको 1.28 हैन 1.28 भ्यालु यहाँ लेख्नु पर्यो फ्रम नर्मल टेबल माइनस z1 इज इक्वल टु 1.28 अथवा यसलाई or z1 इज इक्वल टु माइनस 1.28 भयो इक्वेसन नम्बर कति भयो त 4 5 भयो फ्रम 4 and 5 minus 1.28 is equal to अब हाम्रो कति छ 30 30 minus mu by sigma इक्वेसन नम्बर 6 भयो अहिलेसम्म म्यू र सिग्माको केही पनि भ्यालु आएको छैन एउटा इक्वेसन निस्क्यो हाम्रो म्यू र सिग्मा मात्रै भएको अघिसम्म z पनि थियो त्यसलाई हामीले निकाल्दै छौं भ्यालु त्यसैगरी अगेन सेकेन्ड इनइक्वालिटीलाई युज गर्न पर्यो प्रोबेबिलिटी अफ x is greater than 80 is equal to 0.05 छ त्यसो भएपछि अब के त भन्दाखेरि when x is equal to 80 z is equal to z2 भन्नु पर्यो यो चाहिँ के त 80 minus mu by sigma इक्वेसन नम्बर 7 र अनि अब अहिकै जस्तै गर्नु पर्यो probability of z is greater than z2 is equal to 0.05 or अब हामीले probability of z2 sorry minus लेख्यौं अब यहाँ चाहिँ के त भन्दाखेरि 0 is less than z is less than z2 भनेको सो चाहिँ 0.5 minus 0.05 गरियो यो किन यसरी गरेको ल भन्नुस् त यो फिगर अनुसार हामीलाई यो ठुलो एरियामा ठुलो एरिया भनेको 0.5 छ यसमा यो एरिया घटाएपछि यो एरिया आउने भयो त्यही चीजलाई हामीले युज गर्दै छौं ठीक छ अब त्यसो भएपछि हाम्रो एरिया कति भयो त 0.45 भयो अब 0.45 को लागि टेबल भ्यालु चाहियो फ्रम नर्मल टेबल z2 को भ्यालु अब यो त राइट साइड अफ टेबलै छ राइट साइड अफ टेबल भएको कारणले गर्दाखेरि यसलाई माइनस साइन लेखिरहनु परेन z2 को भ्यालु कति छ त अब भन्दाखेरि टेबल भ्यालु हेर्दाखेरि टेबल भ्यालुमा z2 को भ्यालु कति आउँछ त 0.45 को नियरेस्ट भ्यालु खोज्नु पर्यो 0.45 को नियरेस्ट भ्यालु यहाँ दुईटा निस्कियो हेर्नुस् त यो अघि यो दुईटा भ्यालुमा नियर कुन छ त दुवै उत्तिकै डिस्टेन्समा त्यसो भएपछि हामीले कति राख्नु पर्यो त यो रोमा यो दुईटा कलमको बिच भ्यालु जोड्नु पर्यो भनेपछि 0.040 र 0.050 को बिच भनेको 0.045 त्यो भ्यालु चाहिँ कहाँ जोड्नु पर्यो त 1.6 मा त्यसो भएपछि 1.6 मा जोड्दाखेरि हाम्रो रिजल्ट कति हुनु त 1.64 र 5 हैन त्यसो भएपछि यहाँ लेख्ने बेलामा 1.645 गरेर हामीले लेख्नु पर्यो यसलाई इक्वेसन नम्बर अब 8 भनौं फ्रम इक्वेसन अब 7 and 8 हाम्रो भ्यालु कति आयो त 1.645 is equal to 80 minus mu by sigma इक्वेसन नम्बर 9 अब हामीले के गर्ने त भन्दाखेरि 9 यो इक्वेसन नम्बर 6 र हैन अहिको यो इक्वेसन नम्बर 6 जुन हामीले निकालेका छौं म्यू र सिग्मा भएको र यो इक्वेसन नम्बर 9 यो दुईटा इक्वेसन सल्भ गर्नु पर्यो जसले गर्दाखेरि म्यू र सिग्मा भएको यो पनि बन्यो यो दुईटा इक्वेसन सल्भ गर्ने बित्तिकै हाम्रो म्यू र सिग्माको भ्यालु आउँछ हैन त्यसको लागि फ्रम इक्वेसन 6 and 9 भन्नु पर्यो सजिलो तरिका के हुन्छ त भन्दाखेरि अब क्रस मल्टिप्लाई गरेर घटाइरहनु भन्दा जस्ट डिभाइड गर्दै पुग्छ अहिलेको भ्यालु -1.28 अनि अहिलेको भ्यालु 1.645 इज इक्वल टु
yको भ्यालुमा कति थियो त 30 माइनस म्यु बाइ सिग्मा यो चाहिँ न्युमरेटरमा 30 माइनस म्यु बाइ सिग्मा डिनोमिनेटरमा आयो 80 माइनस म्यु बाइ सिग्मा जसले गर्दाखेरि यो म्यु दुईवटा काटियो हैन यो दुईटा म्यु र यो म्यु र यो म्यु काटियो काटिएपछि हाम्रो रिजल्ट चाहिँ अब सरी सिग्मा काटियो र त्यसपछि हाम्रो केसमा चाहिँ के त भन्दाखेरि म्युको भ्यालु आउने भयो कति आउने भयो माइनस अर 1.28 into 80 minus mu अनि is equal to 1.645 into 30 minus mu हुने भयो भनेपछि म्यु भएको एकातिर नभएको अर्कोतिर राखौं माइनस 1.28 र प्लस भयो म्यु अनि यताबाट माइनस माइनस गरेर प्लस भयो 1.645 म्यु भयो एउटा अर्को साइडमा 1.645 into 30 माइनस यता गएपछि प्लस 1.28 into 80 मैले म्यु भएको एकातिर नभएको अर्कोतिर राखे और म्युको भ्यालु निकालौं कुरा सिद्धियो हैन यसो भएपछि कति हुन्छ त यो म्युको भ्यालु कति हुन्छ 1.645 एकछिन है यसलाई सोझै गरिहालौँ न एक्सेलमा गर्छु है म कति गर्नु पर्यो न्युमरेटरमा कति राख्नु पर्यो 49.5 हुन्छ कति हुन्छ भन्नुभयो फेरि एकचोटी भन्नुस् न बुझिएन तपाईको आवाज 49 अरूले पनि एकचोटी चेक गर्नुस् है 49.35 भन्यो भने त्यसो भएपछि यो इक्वेसन नम्बर हाम्रो 10 भयो म्युको एउटा भ्यालु आयो नि त अब यो भ्यालु होइन सर हजुर हजुर त्यो पक्न एडिसन नै गर्न बाँकी छ ए ल थ्यांक यू यो 30 को मात्र भ्यालु भन्नुभएको तपाईले हजुर सर टोटल चाहिँ 151.75 एकछिन है तपाईले भनेको म लेख्छु है 100 कति भन्नुभयो 151 हजुर 0.75 डिवाइडेड बाइ अब त्यो 1.112 भयो त्यो 68 भयो त्यो चाहिँ 84 भयो भने चाहिँ 9 भयो 1.9 1225 हैन यति हो 2 point होला सर 2 point अब यसको भ्यालु निकाल्नुस् त त्यो भनेपछि 51 51 जति आयो होला 51.88 51.88 आयो ल ठीक छ गुड अब यति भएपछि यो इक्वेसन नम्बर 10 भयो अब यो लगेर तपाईले जुनसुकैमा सब्स्टिट्युट गर्नुस् 9 मा सब्स्टिट्युट गर्नुस् या 6 मा सब्स्टिट्युट गर्नुस् हाम्रो आइहाल्छ अब सोझै यसलाई फ्रम 9 and 10 नै गरौँ सजिलो भइहाल्छ हैन नजिक भएको फेरि किन पल्टाएर हेर्ने 9 and 10 मा हाम्रो 1.645 is equal to 80 minus mu को भ्यालु 51.88 डिवाइडेड बाइ सिग्मा भयो यसबाट सिग्मा को भ्यालु आयो और सिग्मा is equal to हाम्रो 80 minus 51.88 divided by 1.645 यसको भ्यालु कति आउँछ एकचोटी हेर्नुस् त 51 30 30 29 28 28 16 28 16 अनि चाहिँ 1 point 17.09 17.10 10 कि 909 106 छ सर 106 नै राखे ल ल त्यसो भएपछि अब मैले के गर्नु पर्यो त भन्दा यो इक्वेसन नम्बर 11 भयो त्यसो भएपछि हामीले के गर्नु पर्यो देयरफोर x follows भन्दाखेरि हाम्रो एक्चुअल डिस्ट्रिब्युसन त्यसो भयो के त n mu sigma स्क्वायर हो यसको ठाउँमा हाम्रो कति हुने भयो त x follows अब n mu को भ्यालु 51.88 छ हाम्रो हैन सिग्मा को भ्यालु 17.106 आयो देन अब z कति भयो त देन z is equal to x minus mu by sigma हैन or z भनेको चाहिँ हाम्रो के भयो त x minus 51.88 divided by 17.106 भयो यसलाई नम्बरिङ गरेर आउनु पर्दैन अब
अब हामीलाई डाइरेक्ट क्वेसनले सोधेको प्रोपोर्सन निकाल्नेतिर मात्रै जाँदैछौँ नाउ हामीले के गर्दैछौँ त भने प्रोपोर्सन अफ स्टुडेन्ट्स इन सेकेन्ड डिभिजन हो सेकेन्ड डिभिजन क्वेसनले सोधेको यसलाई सेकेन्ड डिभिजनको रूपमा राखेपछि यसलाई प्रोबेबिलिटी अफ 45 इज लेस देन x इज लेस देन 60 अब त मैले सायद यो गर्न पर्दैन पनि होला तपाईहरुलाई यसमा क्वेसनले के भयो त त्यसो भए यो फिगरमा मिन हाम्रो म्यु चाहिँ 51 आयो 51.88 आयो हैन यो फिगरमा अब यो लेख्न सकिने भयो 45 लेफ्ट साइडमा हुने भयो 60 हाम्रो यहाँ चाहिँ राइट साइडमा हुने भयो हामीलाई चाहिने एरिया यो बिचको एरिया हो त्यसो भएपछि when x is equal to 45 z is equal to 45 minus 51.88 भयो divided by 17.106 यसको एउटा भ्यालु आउँछ त्यसैगरी अनि x is equal to 60 हुँदाखेरि z is equal to 60 minus 51.88 divided by 17.106 हुन्छ यो पनि अर्को भ्यालु आउँछ यसलाई a र b भन्नु हैन अहिलेलाई केही फरक पर्दैन तपाईहरुले त्यसको न्यूमेरिकल गर्नु होला त्यसपछि हामीले के गर्नु पर्यो implies probability of a is less than z is less than b को रूपमा हामीले टेबल भ्यालु निकाल्नु पर्यो त्यसको लागि के गर्नु पर्यो यसको लागि अथवा इक्वल टु मात्रै गर्नु भए पनि हुन्छ a देखि 0 सम्मको चाहियो किनभने यो लेफ्ट साइड अफ फिगर चाहिँ छ र राइट साइड अफ फिगर भनेपछि 0 इज लेस देन z इज लेस देन b सम्मको चाहियो र अनि a लाई चाहिँ रिभर्स गर्न पर्छ टेबल हेर्नलाई हैन z इज लेस देन माइनस a गर्न पर्यो भने b को भ्यालु हेर्नलाई 0 इज लेस देन z इज लेस देन b गर्न पर्यो र यो दुईटा भ्यालु राखेर जोड्ने र हाम्रो आन्सर यही भयो फाइनल आन्सर यति नै हाम्रो फाइनल आन्सरको रूपमा रहन्छ र therefore the required proportion of students in second division is भनेर त्यसलाई पर्सेन्टेज साइनमा लेखिदिने जति प्रोबेबिलिटी आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरेर पर्सेन्टेज साइनमा लेखिदिने सकियो बुझ्नुभयो हैन यो मैले गरेको बुझ्नु भएको छ कि छैन कसैलाई केही क्वेशन छ भने यो क्वेशनमा प्रोबेबिलिटी पनि छ हामीलाई प्रोबेबिलिटी दिएर म्यु र सिग्मा निकाल नभनिकन हामीले आफैले निकाल्न परेर फेरि प्रोबेबिलिटी निकाल्नै भनेको छ यस्तो किसिमको क्वेशनहरु चाहिँ जनरली तपाईहरुलाई 5 मार्क्सकोमा आउने गर्छ तर 5 मार्क्सको आउने गर्नेमा यो चाहिँ याद राख्नु होला अलिकति छिटो गर्न पर्छ यो गर्नको लागि तपाईहरुलाई राम्ररी गर्नेहरुको लागि चाहिँ यो चाहिँ 12-15 मिनेट लाग्छ भनेको टाइम कन्जम्सन चाहिँ धेरै छ है र यससँगै अब कहिलेकाहीँ तपाईहरुलाई अर्को प्रोपर्टिजहरु पनि सोधेर माथि लङ क्वेशनकैमा पनि राख्ने गरेको पनि छ नर्मल डिस्ट्रिब्युसनको केसमा है र अगाडिको प्रोबेबिलिटीहरु जस्तो मात्रै भयो भने त तपाईहरुलाई दुई तीनवटा प्रोबेबिलिटी नै निकाल्न दिन्छ र दुई तीनवटा प्रोबेबिलिटी निकाल्न दिएर त्यसबाट चाहिँ तपाईहरुलाई 5 मार्क्सको क्वेशनमा राखेको हुन्छ यसमा त यो अब जुन यो सेकेन्ड डिभिजनको भनेको छ त्यो सेकेन्ड डिभिजनको मात्रै निकाल्नलाई पनि तपाईहरुलाई 5 मार्क्सको क्वेशन गर्ने जति टाइम लाग्छ है यति गर्न सक्नु भयो भने तपाईहरुलाई चाहिँ प्रब्लम चाहिँ मेरो हिसाबले चाहिँ त्यति नरहला अब यो च्याप्टरमा मैले तपाईहरुलाई यो गर्न भनेर दिन सकिने भयो है तर पनि अब हामी नेक्स्ट क्लासमा आउँदाखेरि यो च्याप्टरको यो क्वेशनहरु चाहिँ मलाई सोध्ने गरी आउनु होला केही क्वेशन छ भने त्यो सोध्ने गरी आउनु होला है हुन्छ र हामीले यहाँ गर्ने बेलामा क्वेशन नम्बर 92 जुन यहाँ दिएको छ र अहिले भर्खर मैले गरेको क्वेशनमा केही फरक छैन तर यहाँ क्वेशनमा तपाईलाई के त भन्दाखेरि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेरै भनेको छ क्वेशन नम्बर 92 मा चाहिँ हैन तर अहिलेको क्वेशनमा मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छैन त्यसैले तर यो क्वेशन नम्बर 92 चाहिँ जाँचमा आएको क्वेशन मध्ये पर्छ है त्यसैले यो चाहिँ अहिले गरेकैमा मिन र स्ट्यान्डर्ड डेभिएसन सम्म मात्रै गरे पुग्ने हो र यहाँ चाहिँ के दिएको छ त AR 58% A को लिमिट कति छ 75 भन्दा तलको 58% भनेपछि यो पनि राइट साइड अफ ग्राफ भयो B को भ्यालु 75 to 80 भनेपछि 38% भन्यो यो भन्दा माथि थपेर जाने केस भयो र C चाहिँ राइट मोस्ट केस भयो त्यो चाहिँ 4% भयो 80 भन्दा माथिको 4% भयो यस अनुसार तीनवटा सेक्सनको तपाईलाई प्रोबेबिलिटी दिएको छ र मैले सजेस्ट गर्ने हो भने यो B को लागि युज नगरिकन C र A लाई युज गरेर तपाईले चाहिँ म्यु र सिग्मा निकाल्नुस् काम गर्न सजिलो हुन्छ B को लागि युज गर्यो भने
लिमिटै दुईतिरबाट युज गर्नुपर्छ त्यसबाट अलिकति झन्झटमा चाहिँ बढ्ने हुन्छ ठीक छ त्यसैले ए र सी लाई युज गरेर अनि म्यु र सिग्माको निकाल्नुहोस् है अनि यो सजिलो हुन्छ भने माथिको क्वेशनहरु क्वेशन नम्बर 91 यो त धेरै सजिलो छ हेर्नुस् त 5% आर अन्डर 60 अनि 60 to 65 चाहिँ 40% छ भनेको छ त्यसो भए मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर भनेको छ भनेपछि कसरी गर्न पर्यो त 65 भन्दा माथि कति छ टोटल 100% हुन्छ यो अहिले दुवै लेफ्ट साइड अफ ग्राफ छ हैन 5% अन्डर भयो अनि प्लस 40 गरेपछि 45% भयो 65 भन्दा माथि त तपाईको 55% छ त्यो 55% लाई युज गरेर तपाईले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अनि यसमा काम गर्न सजिलो हुन्छ त्यसैगरी क्वेशन नम्बर 90 को 91 को कुरा गरेको अब 90 को कुरा गरौँ in an examination it is observed that 10% of the candidates are in first division and 30% fail भनेपछि 40 out of 100 निकाल्यो भने पास भयो भनेपछि 40 भन्दा बिलोको 30% भयो फर्स्ट डिभिजन 60% भन्दा बढी ल्यायो भने फर्स्ट डिभिजन भनेको छ भनेपछि के त 60 भन्दा माथिको चाहिँ 10% भयो त्यसो भएपछि अब त के प्रब्लमै नरहला मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ अब क्वेशन नम्बर 89 sack of grain packed by the automatic machine loader follows normal distribution with the average भनेको छ यहाँ त मिन दियो and it is found that the 5% of the bag over 115 ठीक छ 115 भन्दा माथि चाहिँ 15% भनेपछि यो कता फिगरमा पर्यो त फिगरको सबैभन्दा माथिको साइडमा पर्यो यो हैन 15% र त्यसबाट स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ भनेपछि प्रोबेबिलिटीबाट एउटा इक्वेसन आउँछ जुन इक्वेसनमा x - mu by सिग्मा गर्दाखेरि mu को भ्यालु अलरेडी नोन छ यहाँ त्यो भ्यालु सब्स्टिट्युट गरेपछि पहिलो इक्वेसनबाट नै हाम्रो सिग्मा पनि भ्यालु आउँछ सकिहाल्यो भनेको तल तल गरेकोमा दुईटा अननोन केसको ठाउँमा यसमा चाहिँ एउटा अननोन मात्रै दिएको छ 89 मा चाहिँ र अब त्यसैगरी क्वेशन नम्बर 88 यसमा चाहिँ के त मिन निकाल भनेको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि क्वेशन नम्बर 89 र 88 मा अलिकति फरक के गर्यो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन दियो र मिन निकाल भनेर भनेको छ र बाकी यसमा पनि 40 भन्दा बढी 40000 भन्दा बढी चाहिँ 90% भनेर भनेको छ त्यसअनुसार तपाईले यसलाई पनि के त 90% भनेपछि यो 40000 कति हुने भयो त कतातिर हुने भयो लेफ्ट मोस्ट एरियामा पर्ने भयो किन त्यो भन्दा माथि त 90% एरिया छ हो भनेको यो भन्दा बिलो 10% एरिया छ हामीसँग त्यसअनुसार तपाईले टेबल त्यो के त प्रोबेबिलिटी बनाएर गर्न सक्नुहुन्छ ल अब मलाई यो कसैले यो चीज भन्नुस् त 87 मा के निकाल्ने हो life of the printer followed the normal distribution with mean h hours standard deviation 200 hours mean को भ्यालु थाहा छैन h भनेको छ त्यसैगरी it is known that 10% of the printer have the life less than 400 hours 10% चाहिँ 400 भन्दा बिलो भनेपछि के त यो त 10% भनेपछि लेफ्ट साइड को फिगरमा पर्ने भयो हो कि हैन बिलो छ नि त यो त खास त त्यति 10% मा हाम्रो 400 आवरमा चाहिँ 10% बिग्रि सक्छ भनेको छ नि त भनेपछि त्यसलाई लेफ्ट मोस्ट एरियामा राख्नु पर्यो मिन निकाल भनेको छ भनेपछि यो सबै 89 88 87 सबै सिंगल भ्यालु निकाल्ने केसहरुमा छ ट्राई गरेर हेर्नुस् र यो एउटा म भन्दिन्न अहिलेलाई है किन भन्दिन्न भनेको भने यसको लागि तपाईहरुले पनि क्वेशनै आइक्यू को छ यसैलाई युज गर्न होला अहिलेलाई नभए हामी नेक्स्ट क्लासमा यसलाई गरौँ यो क्वेशन नम्बर 86 एउटा चाहिँ मैले भन्दिन्नै भनेको है ओके ल त आजलाई यति गरौँ हैन तपाईहरुले यति गर्नुभयो भने तपाईहरुलाई मेरो हिसाबले चाहिँ यो नर्मल डिस्ट्रिब्युसन हो अब फिटिङ एउटा मात्रै बाँकी छ फिटिङ एउटा चाहिँ अलि पछि गर्नुपर्ने हुन्छ प्र्याक्टिकल गर्ने बेलामा है म अलि पछि गराउँछु त्यसको चाहिँ तपाईहरुलाई हुन्छ ल त त्यसो भए अब एकचोटी स्क्रिन प्रिन्ट लिऊ अनि त्यसपछि तपाईहरुको एटेन्डेन्स डाउनलोड गर्दिन्छु म कन्ट्रोल भी र सेभ यो त्यो एटेन्डेन्स डाउनलोड गरौँ ल अब भिडियो रेकर्डिङ अफ गर्दियौ है र तपाईहरुले त्यो रेकर्डिङ चाहिँ